बाजे गर्छ मरि हते ममममा ए कादो मजोने छ हात म खुछ मोरन बाजे हाम्रो बुलेट मा घुम्छ मत्र पर्दा ल्या म छाडिन्छ मुख बाजे सकेसी आरथी दरबार मा पुछ गाइस गाइस यार यो मोडर्न बाजे त पुरै स्वागी पुरै छन् त यार ओ मंगलम भगवान विष्णु ओ मंगलम यहाँ गरौ थुछ ओ मंगलम पुण्डरी काछे ओ मंगलाय त नहरि स्वाहा मलाई डर लाग्छ यार मादर चुतम स्वाहा मदर चुतम ब्रोले त पुरा हुदा हुदा यहाँ मन्त्रै भन्दिस यार ए बाबा यो कलियुग भने यही हो के गाइस अनेक देखिन्छ कलियुगमा नै हो यार What's up guys, welcome back to my channel which is for you Lo guys, अब यहाँ नयाँ भिडियो आइसक्यो त्यो पनि मेरो सब्सक्राइबरले रिक्वेस्ट गरेकै भिडियो आछ है यहाँ तपाईलाई थाहा नै छ मेरो सब्सक्राइबरले धेरै रिक्वेस्ट गरेपछि म आउँछु आउँछु अनि यसको चाहिँ यति धेरै रिक्वेस्ट आयो गाइस है मेरो सब्सक्राइबरहरूले रिक्वेस्ट गरेपछि ठुलो होस् न सानो होस् धेरै भ्युज छैन थोरै भ्युज त्यो मतलब हुँदैन कि मेरो सब्सक्राइबर जे जे रिक्वेस्ट गर्नुहुन्छ त्यही गर्न आउँछु कि म यहाँ त्यही भनेको छु नि मैले यो च्यानल मेरो सब्सक्राइबरहरूको च्यानल हो कि AYUX रे होइन पुरै आर्टिस्टको नाम कस्तो रहेछ ब्रदर हेरिदिउँ अनि उसको म्युजिक भिडियो कस्तो छ गाइस टाइटलै होइन पुरै यहाँ क्युरियस पारा मोडर्न बाजे रे के हुँदो रहेछ कसो हुँदो रहेछ हेरिदिइहाल्यो नि त गाइस तपाईँ रेडी स्टार्ट होइन लेट्स गो नमस्ते बाजे के छ यसो मेरो हाँसा हेरिदिनु पर्यो भइहाल्छ नि आउनु हेरिदिइहाल्नु बाजे हुनुहुन्छ नि त पुरै स्वागी बाजे रहेछ नि त हाम्रो नमस्कार बाजे नमस्कार हाम्रो बाजे गर्नुहुन्छ मन्त्र पाठ हाम्रो बाजे शुद्ध हुन्छ गर्भस्था बाजे गर्छ मरिहते ममममा ए नमस्कार बाजे नमस्कार हाम्रो बाजे गर्नुहुन्छ मन्त्र पाठ हाम्रो बाजे शुद्ध हुन्छ गर्भस्था बाजे गर्छ मरिहते ममममा ए कादोमा जनेछ हातमा खुस मोरन बाजे हाम्रो बुलेटमा घुम्छ मन्त्र पढ्दा ल्या म छाडिन्छ मुख बाजे सकेसी आरथी दरबारमा पुछ के हो बाजे फेरि यस्तो ताल हुन्छ बिहानभरि घर घुमिसक्यो काम अन्त त्रिविन्ताम खाली पैसा पाम म त मोडर्न बाजे भन्छ के को बाल कलियुगको बाजे हिजो बढी रक्सी भयो छाते छुल चने खानमा राखी हान्ने टुच एक्काइस शताब्दीको बाजे हुम ब्रह्मचारी म त धर्म ज्ञानी बनको जाति भन्छ फेरि टाढा नारी बाजे सबको साथी तर छाडा बानी बाजे शाकाहारी केटी राखेछ नि ब्रह्मचारी म त धर्म ज्ञानी बनको जाति भन्छ फेरि टाढा नारी बाजे सबको साथी तर छाडा बानी बाजे शाकाहारी केटी राखेछ नि ओम त्रिपिन्ताम त्रिपिन्ताम कसरी दिन बिताम दिन बिताम महिनामा तिन दिन काम थमेल बजार हुन्छ सिद्धि काम ओम त्रिपिन्ताम त्रिपिन्ताम कसरी दिन बिताम दिन बिताम महिनामा तिन दिन काम थमेल बजार हुन्छ सिद्धि काम ए गाइस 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 यार यो मोडर्न बाजे त पुरै स्वागी पो रहेछ नि त यार बिहान पनि त्यो बाजेसँग आइफोन छैन कि केटीहरू त पुरै साइडमा राखेर होइन चिया प्याखेन हाम्रो बाजे पो त मोडर्न बाजे यार हुक्का त तानेर त्यो पुरै त्यहाँ अब कहिले सक्दैन यार मोडर्न बाजेलाई जस्तो टाइटल छ नि गाइस त्यस्तै म्युजिक भिडियो कि मलाई खतरा लाग्यो यार कसरी पनि फर्स्ट सर्ट नै होइन पशुपतिनाथबाट त्यो होइन पछाडि छ नि होइन बाजे पुरै यस्तो बसेर होइन बाजे त छन् तर मोडर्न क्या 21st सेन्चुरीको बाजे कस्तो हुन्छ नि यहाँ यस्तै हुन्छ नि हेर्नु पनि अब यो होइन अहिलेसम्मको बेस्ट होइन कन्टेन्ट यस्तो होइन होला होइन तर कस्तो डिफ्रेन्ट खालको छ क्या गाइस होइन म त्यो पुरै डिफ्रेन्ट खालको चाहिँ लाग्यो लाग्यो किनकि कसैले पनि यो सोच्या हुँदैन कि हो नि त होइन मोडर्न पाराको बाजे कस्तो छन् होइन पुरै हुन त हो पछाडि फेरि टुच्चा टुच्चा पनि हान्या छन् रे होइन त्यो त कतिको सही हो थाहा छैन गाइस तर होइन कसरी उसले होइन मोडर्न पाराको बाजे चाहिँ कस्तो हुन्छ भने पुरै यहाँ ट्रान्सलेट गरिदिएछ क्या देखाइदिएछ क्या ब्रदरले यहाँ AYUX AYUX ब्रदर त खतरा रहेछ है यहाँ किन खतरा भने अरूभन्दा युनिक क्या ब्रदर यो हो नि त स्ट्यान्ड आउट गरेको छ नि त अरूभन्दा होइन त्यो म्युजिक भिडियो नभए चाहिँ होइन पारै हुन्थ्यो होला तर म्युजिक भिडियोसँग कसरी त्यो प्याकेज आएको छ नि त्यो चाहिँ भाइ मलाई छुट्टै लाग्यो यहाँ जे होस् इन्जोय गर्न सकिने के गाइस होइन यो अब मोडर्न बाजे भने के होला त होइन पुरै क्युरियस त भएको थियो वा या त होइन बिटसँग अफ बिट भएको त्यो पनि होइन त्यो रमाइलो हुन्थेन होला तर क्या सबै क्या मिलाएको छ गाइस होइन यहाँ पुरै भिडियोसँग हेर्न प्याकेज चाहिँ बबाले रमाइलो भइरहेछ है अब यहाँ बाजेले के गर्छन् भनेर होइन पुरै त्यो अब सोचिराख्नु पर्ने के गाइस होइन क्लब गएको छैनन् कि बाजेसँग केटीहरू छैनन् कि होइन हुक्का तानेको छैनन् कि आइफोन छ कि छैन बाजेसँग जुत्ता देख्नु बाजेको पुरै स्वाग छ कि त्यहाँ स्वाग बाजे म हो नि त यहाँ होइन यो क्या छुट्टै खालको गाइस अहिलेसम्म मैले यस्तो म्युजिक भिडियो होइन जुन चाहिँ कन्टेक्स्ट छ नि होइन बाजेको बारेमा त्यो मैले अहिलेसम्म ध्याएको थिइनँ अनि कसरी म्युजिकहरू तपाईँ सुनिराख्नु भएको छ भने होइन टाइम टाइममा चेन्ज भइरहेको छ होइन पुरै अनि पछाडि फेरि होइन हाम्रो त्यो होइन बाजेहरूको के हुन्छ धुनहरू त्यो होइन पुरै सङ्गतदेखि लिएर सबै छ क्या त्यहाँ आई लाइक दिस डिफरेन्ट भाइब भाइ म्यान हाम्रो मोडर्न बाजे पो हुन्छ होइन यो त पुरै 21st शताब्दीको बाजे हुन् कि यहाँ कसैले सक्दैन हाम्रो बाजेलाई होइन मोडर्न बाजे मोडर्न बाजे 21st शताब्दीको मोडर्न बाजे कलियुगको मोडर्न बाजे नयाँ छ हाम्रो मोडर्न बाजे जति भने पनि बाजे हाम्रो ठिक छ बाजेको चिन्ह चन्दन पिलित बाजेको चित्र किन यति विचित्र दिनभरि पूजा बेलुका पट्टी छिरिन्छ पट्टीको सौनीको प्यारो हो बाजे मास्तिरको बाउनी बाजेको फ्यान रे बाजेलाई भजन हेर्न मन पर्छ ऱ्याप रे लुङ्गी र जनैमा लगाउन ख्याप रे ओ मंगलम भगवान विष्णु ओ मंगलम यहाँ गरु धोज ओ मंगलम पुण्डरी काछे ओ मंगलाय त नहरि ओ मंगलम भगवान विष्णु ओ मंगलम यहाँ गरु धोज ओ मंगलम पुण्डरी काछे ओ मंगलाय त
त नहरी स्वाहा मलाई डर लाग्छ मदर चुतम स्वाहा मदर चुतम चुतम रे स्वाहा अति यार यसले कन्ट्रोभर्सी ल्याउँछ भन्ने थाहा भइसक्यो गाइस टु मच बाजे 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 रे अरे बाजे ना त एकदम मस्त आछ यो त अलग बाजे रे ओ बाजेको फेरि ग्लासेस छ है त्यहाँ ब्रो द्याट वाज डिफरेंट राइट देयर ल गाइस त्यो थियो हाम्रो स्वाग बाजे है मोडर्न बाजे अब यो हेरेपछि म ग्यारेन्टी दिन्छु गाइस कति मान्छेहरू यहाँ अफेन्ड हुन्छ कि अब हाम्रो नेपाल हो नि त होइन हुन त यो जोक हो होइन जोक पाराले लिँदैन नि त मान्छे अब यहाँ 21st सेन्चुरीमा त जे पनि यहाँ पुरै अफेन्सिभ हुन्छ अब हाम्रो होइन पुरै बाजेहरूलाई कति रेस्पेक्ट गर्ने यहाँ त्यहाँ छ होइन अब यो कुराले चाहिँ कति मान्छेहरू होइन अफेन्ड होला होइन अब ए ऱ्याप यस्तै त्यही भएर हिपहपले संस्कृति बिगाएर छ भने त्यो फेरि सुरु हुने होला त्यो जोक हो यार होइन जोकबाट लिउँ न होइन किन धेरै मान्छेहरू धेरै नै सिरियस छन् क्या लाइफमा यहाँ कहिले काहीँ त हाँसौँ कहिलेकाहीँ त रमाइलो गरौँ न होइन जो गरौँ न यार त्यही भएर गाइस यो चाहिँ डिफरेन्ट खालको थियो है मलाई मन पर्यो लास्टको पार्ट त झन् यस्तो हाँस उठाएर ब्रोले त पुरा हुँदा हुँदा यहाँ मन्त्रै भन्दैछ यार ओम त्रिपन्तम त्रिपन्तम होइन त्यो पुरै मन्त्र होला त्यो नभन्नुपर्ने मन्त्र पनि भन्दैछ ब्रोले यार लास्टमा त ब्रोले त्रिपन्तम त्रिपन्तम होइन मादर चुतम रे अब सिद्धेन ए बाबा यो कलियुग भने यही हो कि गाइस अनेक देखिन्छ कलियुगमा होइन हो यार यस्तो यस्तो केटा ल्याउलान् भने मैले सोचेको थिइनँ मोडर्न बाजे यार यो हेरे चाहिँ डेफिनेटली इन्टरटेन चाहिँ भयो है म ढाड्दै ढाड्दिनँ पुरै म्युजिक भिडियोसँग त्यो गीत सुन्दाखेरि त बाबा छोडिदिउँ न कुरै छोडिदिउँ कसरी होइन यो जोक पारा भने त जोक भएर लिनुपर्छ कि होइन धेरै सिरियसनेस सबै सिरियस पनि चाहिँदैन सधैँ स्ट्रगल पनि चाहिँदैन कहिले काहीँ यहाँ यस्तो खालको डिफ्रेन्ट खालको पनि ल्याउनु पर्यो नि त होइन बल्ल थाहा भयो गाइस मलाई किन मेरो सब्सक्राइबरहरूले रिक्वेस्ट गरेको भनेर होइन यो चेक गर्नु गर्नु भने क्या डिफ्रेन्ट खालको रहेछ मान्छेहरू जो जसले हेऱ्यो नि होइन उनीहरूलाई पनि यो कस्तो डिफ्रेन्ट खालको लगाएर यो त यहाँ मलाई देखाउनै पर्छ भनेर आउनु भएको रहेछ है मलाई पनि एकछिन रमाइलो लाग्यो यो छुट्टै खालको रहेछ ल यस्तो पनि होइन देखेला भने चाहिँ मैले सोचेको थिइनँ है मोडर्न बाजे बाजे पुरै चस्मा त्यहाँ देख्नुभयो बाजेको हाम्रो यो मोडर्न बाजे त स्वागी नि यस्तो बाजे मैले अहिलेसम्म देखाएको थिइनँ अनि हात हेर्दै थियो बाजेले होइन पुरै त्यो बाजे त त्यो हात हेरेर नै कहाँ भित्रभित्र छिराएर छन् क्या गाई लास्टमा त हात हेरेर हेरेर छन् अझै त्यो स्टोरी लाइन पनि मलाई राम्रो लाग्यो है हँसाउने पारेको क्या होइन तपाईँहरू एकछिन लुल भइरहनु भएको छ होइन केही बोरिङ भयो भने यो हेर्नु होइन तपाईँलाई एकछिन भए पनि होइन रमाइलो हुन्छ एकछिन भयो भने इन्टरटेन हुनुहुन्छ ल किनकि इन्टरटेनमेन्ट चाहिँ यहाँ बराबर छ अहिलेसम्म मैले यस्तो बेस्ट म्युजिक भिडियो होइन ए पुरै नेक्स्ट लेभल है लिरिकल त यस्तो बेस्ट होइन त्यो भन्दिनँ म है किनकि अब यस्तो पनि क्ल्यारिफाई गर्नुपर्छ नत्र यहाँ मान्छेहरू पुरै मर्ने खोज्छन् है यस्तो छैन केही पनि होइन तर यहाँ रमाइलो छ क्या जोक छ क्या होइन हाँसुट्ने छ होइन एकछिन रमाइलो गर्नु परेन तपाईँको अनेक टेन्सनहरू छ नि लाइफमा होइन जब मेरो भिडियो हेर्नुहुन्छ नि एकछिन भने हाँस्नु कि एकछिन भने रमाइलो गर्नु सधैँ त्यहाँ पुरै फोकस भएर होइन ए यो चाहिँ सिरियस हुनुपर्छ लाइफ सिरियस होइन त्यस्तो लाइफ होइन जोक्स हो यहाँ रमाइलो गराउनु एकछिन यहाँ किन सधैँ तिमीहरूलाई त्यहाँ सिरियस हुनुपर्छ अरू बेला हो सिरियस हुने तर मेरो भिडियोमा त सिरियस होला भनेर सोध्दैन जस्तो छ है म त यहाँ आउने रमाइलो गर्नु मलाई त एकछिन भने रमाइलो भोकाइ छैन तपाईँलाई के भयो कसो भयो ट्याङ्की ट्याङ्क तल कमेन्ट राख्नु कतिले त हेर्नु भएको थिएन होला जब हेर्नु पनि फर्स्ट टाइम हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई भन्नु त कतिलाई के गाली छ भने पनि तल राखे हुन्छ कमेन्ट गाली पनि म सुनिदिउँला होइन के भएर हेटर्सहरू नआए त फेरि रमाइलो भएन नि होइन हेटर्सहरू पनि एक तरिकाले होइन फ्यानै हुन् कि त्यही भएर जो जो छ नि वेलकम कमन मलाई त्यो बालै छ जो जो चाहिँ कमेन्ट ड्याङ्की ड्याङ्क तल गरे हुन्छ है तपाईँलाई ओरिजिनल भिडियो मन पऱ्यो भने गएर ड्याङ्की ड्याङ्क सेयर गर्नु म ओरिजिनल भिडियोको लिङ्क फर्स्टमै राखिदिन्छु डिस्क्रिप्सनमा है यो ब्रदर मलाई छुट्टै खालको लाग्यो तपाईँलाई पनि एकछिन भने रमाइलो भयो भने गएर सपोर्ट गर्नु न हाम्रो ब्रदरलाई एवाईयुएक्स एयुक्स ब्रदरको म च्यानल पनि तल राखिदिन्छु है अनि यसरी नै गाइस अब यो त भयो देख्नु भने होइन मेरो सब्सक्राइबर जे जे रिक्वेस्ट गर्नुहुन्छ त्यही त्यही गर्न आउँछ क्या त्यही भएर तपाईँलाई केही रिक्वेस्ट छ भने ड्याङ्की ड्याङ्क तल कमेन्टमा राख्नु नबिर्सिन है जुनको धेरै रिक्वेस्ट आउँछ नि यसरी नै त्यही गर्न आउँछु फर्स्टमा तर त्योभन्दा अगाडि तपाईँ नयाँ हुनुहुन्छ गरेर सब्सक्राइब गर्नु नबिर्सिनु जानु घन्टी बजे नै राख्छ किनकि नयाँ नयाँ खतरा खतरा भिडियो मेरो सब्सक्राइबरले रिक्वेस्ट गरेकै भिडियो आउँछ कि तपाईँले रिक्वेस्ट त गर्नु होला अनि तर सब्सक्राइबै गर्नु भएको छ भने आएन भनेर टल्ल परिरहनु भयो होला होइन पुरै मलाई हेट गरिरहनु भयो होला है हेट गर्नै पर्छ पहिला सब्सक्राइब गर्नु अनि रिक्वेस्ट गर्नु आउँछ त्यसपछि ड्याङ्की ड्याङ है 300K पुग्नु लागिसक्यो जहाँ सबैजना मिलेर सपोर्ट गर्नु परेन सब्सक्राइब गर्नु परेन हामी 300K होइन पुरै मजाले पुग्छ त्यसपछि 500K पुग्ने त्यसपछि मिलियन पुग्नुपर्छ कि गाइस एकदम पुग्नु न पुग्छौँ हामी पुग्छौँ त्यही भएर जो जसले सपोर्ट गर्छ तिनीहरू पछाडि हुन्छ तर जो जसले सपोर्ट गर्छ तपाईँलाई धन्यवाद दिएर हामी अगाडि बढ्नुपर्छ सँगै होइन पुरै हामी एकैचोटि टपमा पुग्ने हो कि त्यो त दुई मात्रै छैन हेरिराख्नु होइन तर तपाईँहरूलाई भिडियो एकछिन भए पनि मन पऱ्यो भने लाइक ठोक्नु ट्याङ्के ट्याङ्क ठोक्नु है सब्सक्राइब गर्न लाइक ठोक्नु सबै गर्न फ्री हो क्या यस्तो खतरा खतरा कन्टेन्ट आउँछ यार होइन तपाईँ फ्री नभए त गर्नुपर्छ यहाँ फ्रीमै भनिरहेको छु ट्याङ्के ट्याङ्क गएर थिचिहाल्नु त त्यो रातोबाट जब सब्सक्राइब गरेपछि होइन त्यहाँ दिनकै नयाँ नयाँ भिडियो आउँछ कि गाइस यहाँ त्यही भएर आजलाई यति नै गाइस म तपाईँलाई भोलि भेट्छु किनकि नयाँ नयाँ भिडियो हरेक दिन आउँछ मैले भनिहालेँ त म आउट गाइस पिस जेनपा स्टेम स्टेसे भयो त
संसारी म त धर्म ज्ञानी बनको जाति बन्छ फेरि टाडा नारी बाजे सबको साथी तर छाडा बानी बाजे साकाहारी केटी राखेछ नि ओम तिर्पिन्ताम तिर्पिन्ताम कसरी दिन बिताम महिनामा तिन दिन काम थमेल बजार हुन्छ सिद्धि काम सिद्धि काम